हेलो एभ्रिवान, वेलकम टु नवनारी टिभी एन्ड दिस इज मे बिन्दु। र आज भने हामी पुल्चोक स्थित अक्षेश्वर महाविहारमा उपस्थित भइसकेका छौँ। एन्ड टुडे वी हेभ आवर गेस्ट हु इज द विनर अफ मिस नेपाल 2005 एन्ड एट द प्रेजेन्ट सी इज द प्रोफेसनल ट्रेनर अल्सो एन्ड द टाइम हेज कम टु वेलकम हर। वेलकम टु द सो म्याम। Thank you, Bindu. Thank you very much. Hello, everybody. Sugarika here. So how are you, ma'am? I'm absolutely good. Happy. I think a little bit glowing pan chu hola. I don't know, but I'm very happy. Okay. Ajko daily activities are kasari chha? Aile after becoming Miss Nepal, byastata dherai nai huncha. Aba aile ta it's been 13 years I'm in the industry. Aile mero trainings haru chaliraheko chha. I've been involved in few social organization. काम गरिरहेको छु। त्योभन्दा बाहेक मेरो आफ्नै प्रोफेसन पनि छ। स्टेजमा पनि तपाईँले कहिले देख्न सक्नुहुन्छ, टेलिभिजनमा, रेडियोमा, सो आम हियर देयर एभ्रिवेयर, जताततै भ्याएसम्म काम गरिरहेको छु। सो अझै पनि यति राम्रो हुनुहुन्छ, हाउ यु मेन्टेन युर सेल्फ? राम्रै भन्दा पनि आई थिङ्क इट्स द टाइम, मेच्योरिटी पनि होला। टाइम बित्दै गइरहेको छ, त्यही अनुसारको मेच्योरिटी पनि आइरहेको छ। अब आजकल त अहिले मेकअप पनि गरिन्छ, लुगा राम्रो लगाइन्छ, त्यसले गर्दा राम्रो देखियो होला। फेरि डिएसएलआर पनि रहेछ, त्यही भएर पनि राम्रो देखियो होला। थोरै फ्ल्यासब्याकतिर जाउँ है त। सो मिस नेपालमा जानको लागि चाहिँ तपाईँको इन्सपिरेसन चाहिँ कसलाई मान्नुहुन्छ? मेरो मिस नेपाल चाइल्डहुड ड्रिम होइन। मलाई आई नेभर वान्टेड टु बी मिस नेपाल एज सच। मलाई त्यस्तो मोडलिङमा इन्ट्रेस्ट त्यस्तो के पनि थिएन। मेरो मेन एजेन्डा, मेरो जिन्दगीमा एउटै मात्र मलाई काम गर्न मन लाग्ने भने रेडियोमा बोल्न मन लाग्थ्यो। आरजे होइन, म आरजे गरिरहेको थिएँ, रेडियोमा काम गरिरहेको थिएँ। अनि मलाई मेरो आफ्नो आवाजहरू सुनाउन मन लाग्थ्यो, मान्छेहरूको स्टोरिजहरू सुन्न मन लाग्थ्यो, आफ्ना कुराहरू सुनाउनु मन लाग्थ्यो। र 12 सकिसकेपछि वाइल आई वाज my bachelor's first year, it just happened. अलिअलि इन्ट्रेस्ट पनि थियो त्यो बेला, अलिअलि इन्ट्रेस्ट पनि लागेको थियो। मिस नेपालको इभेन्टहरू हेर्थेँ पनि, अनि सिनियर दिदीहरूलाई पनि हेर्थेँ म। अनि त्यो स्टेजमा गएर बोल्न सकिन्छ होला, क्वेसन आन्सर दिन सकिन्छ होला, म पनि सक्छु होला जस्तो लाग्थ्यो। अनि 2005 क्राइटेरियाहरू पनि सबै मिट भयो, त्यही भएर आई जस्ट वेन्ट बाई। म गएको मात्रै हो, अलिकति मिहिनेत गरेको जितेँ पनि। त्यसैले यस्तो ठुलो इन्सपिरेसन अथवा त जानै पर्छ, तैँले यो इभेन्टमा भाग लिनै पर्छ, गर्नै पर्छ भनेर इन्सपायर गर्ने त्यस्तो इन्डिभिजुअल चाहिँ कोही पनि हुनुहुन्न। तर लाइफमा जहिले पनि अगाडि बढ्ने प्रेरणा दिने आमा हुनुहुन्थ्यो, र आमाले 2005 म जाउँ मिस नेपालमा भाग लिन भन्दाखेरि या यु क्यान ट्राई वान्स भन्नुभयो। त्यसैले इन्सपिरेसन सायद उहाँलाई नै भन्न मिल्छ होला यहाँनिर चाहिँ। तपाईँको करियरको लागि प्लस पोइन्ट चाहिँ ब्युटी पेजेन्टबाटै भयो होइन? अभियसली हो। म पहिला रेडियोमा काम गरिरहेको थिएँ, टेलिभिजनमा पनि फाटाफुटा काम गरेको बिफोर बिकमिङ मिस नेपाल। स्टेज सोहरू पनि अलिअलि गर्थेँ मैले एमसीको रूपमा। तर मेरो मेजर करियरको टर्निङ पोइन्ट र अपर्च्युनिटीको ढोका चाहिँ मलाई मिस नेपाल ब्युटी पेजेन्टले नै दिएको। तपाईँ लाइफमा अगाडि बढ्नको लागि, जित्नको लागि ब्युटी पेजेन्टबाट मात्रै जानुपर्छ भन्ने छैन। त्यो चाहिँ भ्रम हो। तपाईँले ब्युटी पेजेन्टबाट मात्रै म मेरो जिन्दगी अगाडि बढाउँछु, टेलिभिजनमा आउँछु, मोडलिङ गर्छु भनेर सोच्दै हुनुहुन्छ, त्यो भ्रम मात्रै हो। धेरै फिल्डहरू छन्। तपाईँ पढाइमा राम्रो हुनुहुन्छ भने पढ्नुहोस्, खेलकुदमा राम्रो हुनुहुन्छ भने खेलकुद गर्नुहोस्, इफ यु भेरी गुड इन पेन्टिङ, स्केच गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँ यस्तै टेलिभिजनमा आउन चाहनुहुन्छ भने टेलिभिजनमा आउनुहोस्। धेरै खाले अपर्च्युनिटीहरू छ। र मिस नेपाल भन्ने कम्पिटिसन हाम्रो होम कम्पिटिसन होइन, हामीले इन्टरनेसनल पेजेन्टबाट सिकेका हौँ, बुझेका हौँ। र यो कम्पिटिसनबाट जसले जित्छ उसले इन्टरनेसनल लेभलमा गएर नेपालको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि पनि त्यहाँ क्राइटेरियाजहरू राखेका हुन्छन्। यति वर्षदेखि यति वर्षसम्म हुनुपर्ने, यति हाइट हुनुपर्ने, तर फिगर अथवा यति दुब्लो हुनुपर्ने, यति मोटो हुनुपर्ने, कालो गोरो भन्ने छैन, त्यस्तो केही पनि छैन। तर एउटा क्राइटेरिया हो, क्राइटेरियाको आधारमा छानिन्छन्। तर त्योभन्दा बाहेक अनफेयर भन्ने कुरा जुन तपाईँले गर्नुभयो नि, इन्ट्रेस्टको कुरा हो। तपाईँलाई यसमा आउनु मन छ भने आउनुहोस्, भएन भने अरू धेरै फिल्डहरू छन् जहाँ तपाईँले आफ्नो ट्यालेन्ट होइन, आफ्नो फिगर, आफ्नो बौद्धिकता देखाएर काम गर्न सक्ने ठाउँहरू चाहिँ थुप्रै छन्। सो अहिले ब्युटी पेजेन्ट चाहिँ एउटा बिजनेस पनि भइसक्यो होइन? सो त्यसमा अहिले चाहिँ कस्तो छ भने पोलिटिक्स पनि इन्भल्भ भएको छ। सो यो पोलिटिक्सले गर्दाखेरि चाहिँ कति इस्युजहरू पनि बढिरहेको छ। पोलिटिक्सको इन्भल्भमेन्ट भन्नाले, अब हुन्छ नि त्यो भित्रभित्रै अब विनरहरू पहिल्यै थाहा हुन्छ भन्ने त्यो न्युजहरू पनि कति आइरहेको हुन्छ होइन? त्यो कुरा चाहिँ नराम्रो नै त हो नि होइन? त्यो कुरालाई चाहिँ हामीले कसरी रिड्युस गर्न सक्छौँ त त्यो इस्युजहरूलाई? तपाईँले जुन क्वेसन सोधिरहनु भएको छ एन्टायरली डिफ्रेन्ट क्वेसन हो। यदि तपाईँले बालबालिकाको अथवा युवाहरूको ट्यालेन्टलाई एक्सप्लोर गर्न चाहनुहुन्छ भने बिजनेस मोटिभबाट कुनै पनि कार्यक्रम गर्नुहुन्न होइन? त्यो खाले मोटिभबाट काम गर्ने ब्युटी पेजेन्टहरू पनि थुप्रै छन्। अब त्योभन्दा बाहेक जसले अब पैसाको लागि मात्रै इभेन्टहरू गरिरहनु भएको छ, जसले आफ्नै मान्छेलाई जिताउनको लागि मात्रै इभेन्टहरू अर्गनाइज गर्दै हुनुहुन्छ भने त्यो त रङ हो, त्यो त कम्प्लिटली रङ हो, र त्यो धेरै टिक्दैन पनि, त्यो स्टप पनि हुनुपर्छ। अब अहिले लेटली चाहिँ एकदमै धेरै आइरहेको छ, महिनै पछि, हप्तै पछि, म आफै पनि कति ठाउँमा मलाई बोलाइरहनु भएको हुन्छ, कति धेरै भइरहेको जस्तो पनि लागिरहेको छ। त्यसैले क्वालिटी भन्दा पनि क्वान्टिटी इम्प्रुभ बढ्यो, क्वालिटी घटिरहेको छ। धेरै चाहिँ नगर्दै राम्रो।
सो यु आर अ प्रोफेसनल ट्रेनर. कुन कुन सेक्टरमा ट्रेनिङ प्रोभाइड गर्नुहुन्छ? म चाहिँ प्रोफेसनल डेभलपमेन्ट अन्तर्गत कर्पोरेट ट्रेनिङ्सहरू प्रोभाइड गर्छु. ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको स्टाफहरू भयो, एनजिओ आइएनजिओको अर्गनाइजेसनको मान्छेहरू हुनुभयो, त्यसपछि गभर्मेन्ट अफिसमा काम गर्ने स्टाफहरू, अथवा जुनसुकै प्रोफेसनमा तपाईँ बसिरहनु भएको छ भने सफ्ट स्किल्सहरू चाहिन्छ क्या. सफ्ट स्किल्स भन्नाले कम्युनिकेसन स्किल्सहरू, लिडरसिप क्वालिटीहरू, पर्सनालिटी डेभलपमेन्टका कुराहरू, कम्युनिकेसनका कुराहरू, त्यही कुराहरूलाई आधार बनाएर मैले ट्रेनिङ्सहरू दिइरहेको हुन्छु. तपाईँको प्रोफेसनल, नन प्रोफेसनल, स्टुडेन्ट्स, हाउस वाइफ, युथ सबैलाई दिइरहेको छु. यो ट्रेनिङ प्रोभाइड गर्नुको दौरानमा चाहिँ तपाईँले चाहिँ कमन इस्युज, त्यो कमन विकनेसेसहरू चाहिँ के पाउनुहुन्छ? जेनरल, यसलाई चाहिँ अलिकति जेनरलाइज गरेर हेर्न नै ठिक होला जस्तो लाग्छ, किनभने ट्रेनिङको अवधारणा आएको धेरै भएको छैन नेपालमा. पहिला ट्रेनिङ चाहिन्छ, र बोल्न पनि ट्रेनिङ चाहिन्छ, र बस्न पनि ट्रेनिङ चाहिन्छ, र खानलाई पनि चाहिन्छ, र अफिसमा काम गर्नलाई पनि ट्रेनिङ चाहिन्छ, र यो त आफै आउने हो भन्ने जुन एउटा सोच थियो. अब ग्लोबलाइजेसनको समय छ, धेरै समय परिवर्तन भइसकेको छ. अब लुक, टाइम हेज चेन्ज, सो हेज एभ्रिथिङ. पहिला जुन कुरा चल्थ्यो आजकल त्यो चल्दैन, होइन? त्योभन्दा धेरै कुरा फड्को मारिसकेको छ प्रविधिले. त्यस कारणले गर्दाखेरि पनि चुस्त दुरुस्त हुनको लागि, टाइमली हुनको लागि, अप टु डेट हुनको लागि यु ह्याभ टु बी ट्रेन्ड, ट्रेन हुनु आवश्यक छ. र ब्याक टु यर क्वेसन, कमन इस्युज प्रब्लम्स भनेको हाम्रो, मैले ट्रेनिङ्स दिइरहँदाखेरि थाहा पाएको, आफूसँग के छ, आफ्ना राम्रा पक्ष र नराम्रा पक्ष नै अधिकांश मान्छेलाई थाहा छैन क्या. स्ट्रेन्थ र विकनेसेस चाहिँ थाहा छैन, र जसले जे पढिरहेको छ उसले त्यो गरिरहेको छैन, जोसँग जे सक्षमता छ त्योभन्दा बाहेकको काम गरिरहेको छ, जसलाई जे आउँदैन बाध्यतावश त्यो काम गरिरहेको छ. त्यसैले सबैभन्दा ठुलो कुरा, जिन्दगीमा अगाडि बढ्नको लागि आफ्ना राम्रा र नराम्रा पक्षहरू कम्प्लिटली थाहा पाउनुपर्छ, र त्यही अनुसार म्यानेज गर्नुपर्छ. So, how is your married life going on? Oh my God, it's rocking. It's been 6 years already. 6 barsa bhayo mero vaivahik jivan ma bandheko. Mero 5 barsa ko chhora pani chha. I have a son who's 5 years old. Aba vivah le chai ek prakar ko saath dido raicha, partnership ho. कम्प्रोमाइजेसहरू, ह्याप्पिनेस हो. त्यसैले म चाहिँ आम भेरी ब्लेस्ड यस्तो व्यक्तिसँग बिहा भएको छ जसले महिलालाई सम्मान गर्न जान्नुहुन्छ. मेरो मसँग भएको क्वालिटिजहरू, तिमी जाऊ, घरभन्दा बाहिर जाऊ, एक्सप्लोर गर, काम गर, दुनियाँ घुम, डुल भन्ने एक प्रकारको लिबरल थट भएको व्यक्ति र परिवारसँग विवाह भएको कारणले गर्दाखेरि म चाहिँ यसरी तपाईँसँग कुरा गर्न पाइरहेको छु, नत्र गाह्रै हुन्थ्यो मलाई. सो तपाईँलाई हेरेर चाहिँ तपाईँको छोरा छ जस्तो चाहिँ लाग्दैन? ए, छ छ, मजाले छ. 6 वर्षको छोरा छ, ठुलै भइसक्यो, हिज क्वाइट बिग. यो तपाईँले मिस नेपाल टाइटल अर्न गरिसकेपछि चाहिँ तपाईँको पर्सनल लाइफमा बिहे अघि र बिहे पछि चाहिँ कस्तो इम्प्याक्ट पऱ्यो त? बिहे अघि र बिहे पछि चाहिँ खासै इम्प्याक्ट भएको होइन, तर मिस नेपाल हुनुभन्दा अगाडि र मिस नेपाल भए पछिका दिनहरू चाहिँ परिवर्तित भए. म मिस नेपाल, म विवाह गर्नुभन्दा अगाडि पनि म इन्डिपेन्डेन्ट मान्छे नै थिएँ. आई वाज अ वर्किङ वुमन, म काम गर्थेँ, ट्रेनिङ्सहरूमै हिँड्थेँ, इभेन्टहरूमा हिँड्थेँ, इन्डिपेन्डेन्टै थिएँ. विवाह पश्चात त्यो इन्डिपेन्डेन्समाथि झन् सहयोग भएको छ कि, झन् सहयोग गर्ने हातहरू बढेको छ, ट्रस्ट गर्ने साथहरू बढेको छ. तिमी जाऊ, हामी छँदैछौँ नि सपोर्ट गर्न भन्ने खाले वातावरण बनेको भएर विवाहपछि झन् लाइफ रकिङ भइरहेको छ, झन् सहयोग पाइरहेको छु मैले. So you are involved in lots of business. Business as such bhanda pani ma aafulai bistara bistara agadi badhiraeko entrepreneur ko rupma lina chahanchu hai. Business bhanera ekdamai thulo business ei garisakya pani hoina, tara business agency haru sang involved bhayera chai kaam garira chu. And we are at the end of the show. सो हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ? ओके, नवनारी टेलिभिजन, नवनारी टिभी हेरिरहनु भएको सबै दर्शकहरूलाई थ्याङ्क यू भेरी मच फर लिसनिङ टु मी. मेरो कुराहरू सुनिदिनु भयो. बिन्दुलाई पनि थ्याङ्क यू भेरी मच. क्यामराको अगाडि पछाडि बस्ने सबै साथीहरूलाई पनि थ्याङ्क यू भेरी मच. अब यो चाड नजिकिँदैछ हाम्रो, सायद त्यसैको सेरोफेरोमा पनि कुराकानी हामीले गर्ने प्रयास गरिरह होला. आज अब रातो लुगा लाएर आएको छु, हाम्रो नवनारीको लागि फोटोसुटको कुरा पनि थियो आज. त्यसैले चाडपर्वहरू यदि हामीले मनाएनौँ भने अर्को जेनेरेसनले मनाउँदैन, त्यो कन्टिन्युएसन हुँदैन. तर यति भन्दा भन्दै पनि कति धेरै विकृतिहरू, विसङ्गतिहरू हामीले भित्राइरहेका छौँ है. त्यो तिजको इथिक्स हुन्छ नि, तिज किन मनाइँदैछ, तिजको पछाडि मनाउनुको रहस्य के हो, त्यो एजेन्डाहरू बिस्तारै हामीले बिर्सिँदै गएको हो कि भन्ने कुरा पनि आइरहेछ. त्यसैले आफ्नो कल्चर, आफ्नो ट्रेडिसन, आफ्नो भाषा, आफ्नो मौलिकतालाई हामीले जोगाउन आवश्यक छ. र महिलाहरूले त जहिले पनि जोगाइरहनु भएको छ, घरमा, बाहिर, परिवारमा, पूजाआजादेखि लिएर चाडपर्व मनाउनेदेखि लिएर सबै गरिरहनु भएको छ. तर महिला साथीहरूलाई एउटा रिक्वेस्ट के छ भने, जीवन जिउने क्रममा, अगाडि बढ्ने क्रममा कति धेरै दुःख, बाधा, अडचन होइन आइरह हुन्छ, तर त्यो गर्दा गर्दै पनि जीवन जिउन चाहिँ बिर्सिनु हुँदैन. आफ्नो लागि समय निकाल्न आवश्यक छ, राम्रो बन्न आवश्यक छ, मिठो खान आवश्यक छ, हेल्दी हुन आवश्यक छ. किनभने तपाईँ हेल्दी हुनु भएन भने परिवार अगाडि बढ्दैन, र परिवार अगाडि बढेन भने अफकोर्स देश अगाडि बढाउन सक्दैनौँ हामी. थ्याङ्क यू सो मच सुगरिकाजी, आफ्नो बिजी सेड्युल हुनुको बावजुद पनि हामीलाई टाइम दिनुभयो. थ्याङ्क यू सो मच त्यसको लागि. नमस्कार, म कलाकार दिपाश्री निरौला, नवनारी टिभी
लाइक सब्सक्राइब अनि शेयर पनि गर्नुस् ओके okay?